म यस सम्बन्धमा मभन्दा ठिक अगाडिको गृह मन्त्रालयको नेतृत्व दिनुभएका गृह मन्त्रालयको कार्यभार सम्हाल्नुभएका मान्य सदस्यलाई पनि धन्यवाद दिन चाहन्छु मैले बुझेअनुसार पदस्थापन र सोरा जस्ता विषयहरूमा उहाँले पनि एउटा निश्चित मापदण्डको आधारमा काम अगाडि बढाउने र दबाव र चलखेललाई त्यहाँ भूमिका खेल्न नदिने स्थिति कायम गर्नुभएको थियो सहीलाई सही भन्नुपर्छ सही हामीले त्यो कल्चर देखाउनुपर्छ त्यसको निम्ति म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि दुई हजार सतहत्तर विपरीत बालवर तथा पूर्व विशिष्ट पदाधिकारीको सुरक्षामा खटिएका नेपाल प्रहरीका एक सय नब्बेजना र सशस्त्र प्रहरी बल नेपालका एक सय छब्बिसजना गरी कुल तिन सय सोह्रजना सुरक्षाकर्मी समेत फिर्ता गरिएको छ यसमा समेत मभन्दा पहिले गृह मन्त्रालयका चिम्बारी सम्हाल्नुभएका निकट पूर्ववर्ती मान्य सदस्यले गृह मन्त्रालय हुँदा पनि यसमा सकारात्मक कदम चाल्नु भएको कुरा पनि म जानकारी गराउन चाहन्छु मान्य सदस्यहरू म मान्य सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली दुई हजार उनासीको नियम बिसको खण्ड हिँको व्यवस्थाप्रति ध्यान आकर्षण गराउँदै बैठकमा पत्रिका पढ्ने काम नगर्नु हुन आग्रह गर्दछु भन्ने मन्त्रीजी अगाडि बढौँ पञ्चायती व्यवस्थाका पालादेखि नै गृहमन्त्री र गृह सचिवहरूले लिँदै आएको एउटा वा अर्को नाममा लिँदै आएको सुराकी खर्च बापतको रकम लिने प्रक्रियालाई मैले खारेज गर्ने निर्णय गरेँ त्यसलाई त्यस पछाडि बस्ने लगत्तैको मन्त्री परिषदको बैठकमा नियावली नै खारेज गर्ने प्रस्ताव लगेर त्यो नियावली खारेज गर्ने हिसाब कहीँ देखाउनु नपर्ने एउटा कहीँ एउटा त्यस्तो कुनै आवश्यक पर्यो भने पनि कुनै क्रसचेकको मेकानिजम बिना नै मन्त्री र सचिवले यस प्रकारको पैसा लिने यो प्रक्रियालाई पूर्णत खारेज गरिएको छ व्यक्तिगत विवरण र जैविक विवरण समेत अभिलेख रहने राष्ट्रिय परिचय पत्रलाई त्यसको सेवा प्रवाहका निम्ति निजी कम्पनीलाई इजाजत दिने सम्झौता खारेज गर्ने निर्णय गरे र त्यस सम्बन्धी नियावली नै मन्त्री परिषदबाट खारेज गरिसकेको छ चौथो मैले नेपाली नागरिकहरूलाई अनागरिक बनाएर अर्काको देशमा शरणार्थीको रूपमा पठाउने र सम्पत्ति आर्जन गर्ने जुन प्रवृत्तिले काम गरिरह्यो त्यसको अनुसन्धान गर्दै त्यसमा संलग्न व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउने प्रक्रिया अगाडि बढाएको कुरा सम्मानित सभामुख महोदय यो सदन र सिङ्गो देशलाई र सबैलाई अवगत भइसकेको कुरा छ यो ठगी सङ्गठित अपराध राज्य दोह र रा कृतिको यस प्रकारको गतिविधिहरूलाई पुरै दण्डित गर्ने र रा राज्यलाई त्यसबाट मुक्त गर्ने दिशातिर अगाडि बढाउनका निम्ति ठोस पहल कदमी अगाडि बढाइएको छ अनुसन्धानले केही पात्रहरूलाई अभियोजनको प्रक्रियामा अदालतमा अगाडि बढाइएको छ पूर्वपक्षमा थुनामा छन् र केही अनुसन्धानको प्रक्रिया अझै अगाडि बढिरहेको र अनुसन्धानको तथ्य र प्रमाणको आधारमा थप काम कारवाही अगाडि बढ्ने पनि प्रश्न नै छ हाम्रा पदहरू हामीलाई दिएको जिम्मेवारी मात्रै हो पदको आधारमा हाम्रा सम्बन्धहरू निर्धारित हुँदैनन् पदले जिम्मेवारी निर्वाहको निम्ति हामीलाई निर्देश दिन्छ हामीलाई कर्तव्य बोध गराउँछ तर हाम्रा सम्बन्धहरू मानवीय समानतामा आधारित हुनुपर्छ त्यस कारणले सम्बन्धहरू सबै मानवीय समानतामा आधारित हुन् तर पदी आधारमा जिम्मेवारी पालना होस् यस कुरामा पनि प्रारम्भदेखि नै जोड दिएको छ यथाशीघ्र नागरिकताको प्रमाणपत्र नागरिकता नागरिक को हक दिने नागरिकता को दुरूपयोग रवल कड़ाईपूर्वक नियंत्रण करने सुरक्षा अपराध नियंत्रण संविधान प्रदत्त मौलिक हकर को निर्वाध प्रयोग सहित स्वतंत्र नागरिक जीवन पाने स्थिति को प्रत्याभूति करने चौथो भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित सुशासनको स्थापना गर्ने पाँचौँ विपद जोखिमको न्यूनीकरण तथा व्यवस्थापन गर्ने छैटौँ राष्ट्रिय परिचय पत्रको अभियानत्मक वितरण र त्यसमार्फत प्राप्त हुनुपर्ने अन्य क्षेत्रको समेतको सेवालाई सहज बनाउने सातौँ लागु औषध दुर्वेसन र अपराधको नियन्त्रण गर्ने आठ महिला हिंसा हुन नदिने र त्यसमा संलग्न पीडकमाथि कडाभन्दा कडा कारवाही गरेर कानुनको दायरामा ल्याउने नौ दलितमाथिको विभेदलाई कडाइका साथ अन्त गर्ने दिशातिर प्रभावकारी कदम चाल्ने र पीडकहरूलाई कानुनअनुसार कडाभन्दा काडवाही कडाई कारवाही गर्ने र दस यो सबै कामको लागि यो सबै काम प्रभावकारी बनाउनका निम्ति आन्तरिक सुशासनलाई पहिलो सर्त बनाइएको छ मन्त्रालयभित्र सुरक्षा सङ्गठनहरूभित्र सबै कार्यालयभित्र निष्पक्ष कार्य सम्पादन राष्ट्र र जनताको सेवालाई केन्द्रबिन्दुमा रह काम गर्ने कुरालाई प्राथमिकता दिएको छ त्यसो गर्दा अवाञ्छिित कुनै पनि प्रकारको दबाब वा हस्तक्षेप र अवाञ्छि चलखेललाई रोक्ने त्यसबाट मुक्त भएर काम गर्ने दिशातिर सम्पूर्ण संयन्त्र र सुरक्षा संगठनलाई अगाडि बढाउन पहल गरिएको छ त्यस सन्दर्भमा एउटा अर्को कुरा पनि प्रारम्भदेखि नै अभिमुखरण गरिएको छ त्यो हाम्रा पदहरू हामीलाई दिएको जिम्मेवारी मात्रै हो पदको आधारमा हाम्रा सम्बन्धहरू निर्धारित हुँदैनन् पदले जिम्मेवारी निर्वाहको निम्ति हामीलाई निर्देश दिन्छ हामीलाई कर्तव्य बोध गराउँछ तर हाम्रा सम्बन्धहरू मानवीय समानतामा आधारित हुनुपर्छ त्यस कारणले सम्बन्धहरू सबै मानवीय समानतामा आधारित हुन् तर पदी आधारमा जिम्मेवारी पालना होस् यस कुरामा पनि प्रारम्भदेखि नै जोड दिएको छ यसरी हामीले गृह मन्त्रालयको उद्देश्य पुरा गर्ने सन्दर्भमा काम कार्वाहीलाई सम्पादन गर्ने सन्दर्भमा यिनी आधारभूत सहित निर्देशनहरूलाई आधारित बनाएर काम अगाडि बढाउने थालनी गरेका छौँ त्यसै दिन मैले यी अभिमुख र निर्देशनका अतिरिक्त केही महत्त्वपूर्ण निर्णयहरू लिएर काम अगाडि बढाएको सम्मानित यो सदनलाई र मान्य सदस्यहरूलाई पनि अवगत नै छ पहिलो पञ्चायती व्यवस्थाका पालादेखि नै गृहमन्त्री र गृह सचिवहरूले लिँदै आएको एउटा वा अर्को नाममा लिँदै आएको सुराकी खर्च बापतको रकम लिने प्रक्रियालाई मैले खारेज गर्ने निर्णय गरेँ त्यसलाई त्यस पछाडि बस्ने लगत्तैको मन्त्री परिषदको बैठकमा नियावली नै खारेज गर्ने प्रस्ताव लगेर त्यो नियावली खारेज गर्ने हिसाब कहीँ देखाउनु नपर्ने एउटा कहीँ एउटा त्यस्तो कुनै आवश्यक पर्यो भने पनि कुनै क्रस चेकको मेकानिजम बिना नै मन्त्री र सचिवले यस प्रकारको पैसा लिने यो प्रक्रियालाई पूर्णत खारेज गरिएको छ